Nawaz Sarkar Murdabad! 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 Jawabat Chor! Jesus! Jawabat Chor! Jesus! Jawabat Terror Parale! Luka Bayo Sarale! Jawabat Chor! Jesus! Jawabat Chor! Jesus! Rastana Dio De Des Kharej Gor! Kharej Gor! Kharej Gor! Jawabat Chor! Jesus! Jawabat Terror Parale! Luka Bayo Sarale! साथीहरु आज हामी अनेरा सेभ्यु हिजो विगत 2022 सालदेखि अनवरत रूपमा यो आन्दोलनमा रहिरहेको एउटा संगठन हो यो संगठनले सधैँभरि कहिले पञ्चायतको विरुद्ध यसले लाग्यो कहिले चाहिँ यसले निर्दलीय व्यवस्थाको विरुद्ध यसले आफ्नो चाहिँ छाती बजाएर हरेक ठाउँमा सडक आन्दोलन गर्यो त्यो मात्र हैन 62-63 जतिको आन्दोलनमा ज्ञानेन्द्रलाई रातभर फाल्ने काममा पनि महत्त्वपूर्ण भूमिका खेल्ने अनेरा सेभ्यु आज यो सुरा सुन्दरी काण्डदेखि लिएर व्हाइट बडी काण्डदेखि लिएर अनेकौँ किसिमको पदेरो काण्डदेखि लिएर दुनिया काण्ड मचाउने यो शेरबहादुर देउवाले यो सरकार आयो भने गठबन्धनले जित्यो भने अनेकौँ किसिमको यसले चाहिँ काण्ड गर्छ भनेर हामीले निर्वाचनको बेला पनि भनेका थियौँ त्यो निर्वाचनको सन्दर्भमा गठबन्धन गरेर जाँदाखेरि पनि आज जनताले गठबन्धनलाई स्पष्ट बहुमत दिएको अवस्था छैन यो सरकार देउबा सरकार बनेको सुरुको दिन यसले चाहिँ अपराधीलाई उन्मुक्ति दिने गरी गच्छेदारलाई विजय कुमार गच्छेदारलाई जेलबाट छुटाएको थियो आज यो सरकारले चुनाव सकेको भोलिपल्टैबाट फेरि मोहम्मद आलाम जस्तो एउटा चाहिँ हत्यारा जसले चाहिँ इच्छा भट्टमा जिउँदै मान्छेलाई चलाएको थियो त्यस्तो हत्यारालाई आज यसले निकाल्दैछ छुटाउँदैछ र रेशम चौधरी जुनमा एउटा राजनीतिक हत्याकाण्डको रूपमा त्यसलाई देखा परेको थियो रेशम चौधरीको हत्या पनि छानबिनकै विषयमा छ यो छानबिनको विषयमा रहेको कुरालाई यो सरकारले अध्यादेशको चरम दुरुपयोग गरेर आज यो यो देशमा आज अपराधीलाई चाहिँ खुलेआम रूपले संरक्षण गर्ने काम गरेको छ केका निम्ति भन्दा सत्ता जोगाउनको निम्ति सत्तालाई चाहिँ आफ्नो भर्याङ बनाउनको निम्ति यी दलालहरूले हिजो एमसिसी पास गरे यी दलालहरूले हिजो नागरिकता विधेयक ल्याए यो देशलाई चाहिँ सिजीकरण र भुटानीकरण गर्नको निम्ति फिजीकरण गर्नको निम्ति यिनीहरूले अनेकौँ किसिमका चाहिँ विभिन्न किसिमका काण्डहरू मचाउने र यो देशलाई भोलिका दिनमा अन्य देशमै विलय गराउने किसिमको कुचेष्टा गर्दैछ खबरदार हामी यो सडकमा छौँ यो आन्दोलनमा छौँ यो हामीले यो आँधीबेरी तपाईँहरूको विरुद्ध हामीले चाहिँ यो सशक्त रूपमा आन्दोलन हामी अगाडि बढिरहेका छौँ यो हामी भन्न चाहन्छौँ यो राष्ट्रगति अध्यादेश जारी गर्ने यो सरकारलाई कुनै पनि अधिकार छैन यो काम चलाउ सरकार हो काम चलाउ सरकारले अहिले नियमित रूपमा चाहिँ काम चलाउने र नयाँ सरकार गठन भएपछि जे गर्नुपर्ने हो यो जनम्यान्डेट अनुसार जनताको जन आदेश अनुसारको नयाँ सरकारले काम गर्नुपर्ने हो तर यो देउबा नेतृत्वको सरकारले हिजो शाही शासनकालमा पनि अनेकौँ किसिमले चाहिँ दरबारलाई सत्ता बुझाउनेदेखि लिएर अनेक किसिमको हत्कण्डा गरेर यो बदनामै बदनामले यो चाहिँ घिनै घिनले यो फोहोरै फोहोरले यो अहिले बनेको गठबन्धन छ यो गठबन्धनको विरुद्ध अब अनेरा सेभ्यु चुप्लाएर बस्ने अवस्था छैन अनेरा सेभ्युले आज त्रिचन्द्र क्याम्पसबाट जुन आन्दोलनको आधिबेरी आज हामीले भर्खर साङ्केतिक रूपमा आन्दोलन गर्दैछौँ अब हामी समृद्धिको नाममा अब हामी यो देशलाई बनाउने भन्ने नाउँमा चाहिँ यो राष्ट्रगति काम हुन दिने छैनौँ यो देशलाई जोगाउनको निम्ति अब अनेरा सेभ्युले जस्तो सुकै आन्दोलन गरेछ अब अनेरा सेभ्युले हिजो सबैभन्दा पहिला 2037 सालमा हामीले नेपाल बन्दको आह्वान गरेर यो देशलाई निर्दयले पञ्चायतका विरुद्ध हामीले खुला अर्थ खुला राजनीतिमा ल्याउन महत्त्वपूर्ण भूमिका खेलेका थियौँ 46 सालको जनआन्दोलनमा अनेरा सेभ्युले महत्त्वपूर्ण भूमिका खेलेको छ त्यस्तै किसिमको अहिले यो देशमा अन्तर्राष्ट्रिय शक्तिको चलखेलको आज केन्द्र बन्दैछ यो देश आज क्रीडास्थल बन्दैछ त्यो क्रीडास्थल बनेको अवस्थामा हामी यो ठुल्ठुलो हेरेर बस्ने अवस्था छैनौँ अनेरा सेभ्यु ठुल्ठुलो हेरेर अवस्था बन्नेवाला छैन अहिलेको देउबा सरकारलाई हामी सत्ताबाट गलत त्यार निकाल्नेछौँ यो अनेरा सेभ्युको उद्घोष हो र अब हामीले जुन किसिमको फेरि पनि राख्दै अब अनेरा सेभ्यु विगतमा कसरी बस्यो भन्ने विषयमा तपाईँलाई हामी भन्न चाहन्छौँ अब अनेरा सेभ्युले कसैको सरकार हेर्ने छैन अनेरा सेभ्युले एमालेको सरकार पनि हेर्दैन अनेरा सेभ्युले अब माओवादीको सरकार पनि हेर्दैन
kongresko sarkar pani herdaina anera sabile desh herchha rashtra herchha janta herchha vidyarthi herchha sahib herchha nyayko pakshma bolchha asatyako pakshma birodh garchha galatlai yesle chai bhandabhar garchha bhanne kura tapaiharuko bichma pheri pani rakhdai anera sabyu aba sashakta dhangale pratipakshi andolanko euta chai euta musal dharai parera bhishan rupma agadi bhanne kura tapaiharuko bichma pheri pani hami rakhdai तपाईहरु सम्पूर्ण साथीहरुलाई आगामी दिनमा अनेरा सबैले यदि आफ्नै पार्टीको सरकार भन्दा पनि समर्थन गरे भने सम्पूर्ण पक्षलाई हामी भन्न चाहन्छौ हामीलाई खबरदारी गर्नु होला अब हामी कसैको सरकार भन्ने वाला छैनौ यी दलहरुले आपसी रूपमा देशलाई मागी खाने भाडो बनाएको प्रति हामी सबैको चिन्ता छ तसर्थ फेरि पनि सम्पूर्ण पक्षलाई हामी आभार गर्न चाहन्छौ अनेरा सबै अब पेट्रोलियम पदार्थको मूल्य वृद्धि देखि लिएर अनेक किसिमका जति पनि महँगी भ्रष्टाचार छन् त्यसका विरुद्धमा सशक्त रूपमा सडकमा आउने कुरा पनि तपाईहरुको विरुद्ध जानकारी गराउँदै अहिले आएको यो अध्यादेश अविलम्ब फिर्ता गरिनुपर्छ यो राष्ट्रघाती अध्यादेश छ अपराधीलाई उन्मुक्ति दिने अध्यादेश छ प्रहरीले त्यति दुःख गरेर पक्राउ गरेर त्यसको प्रमाण सहित त्यहाँ गुनामा राखेको अपराधीलाई आज यो सरकारले अध्यादेश मार्फत अध्यादेशको दुरुपयोग गरेर जुन ढंगले अध्यादेश जारी गरेको छ हामी सम्माननीय महामहिम राष्ट्रपतिजीलाई हामी भन्न चाहन्छौ यो तपाईले जसरी नागरिकता विधेयकलाई चाहिँ फिर्ता गरेर देशै भरिका जनतालाई जसरी खुशी दिने वातावरण बनाउनु भयो त्यसै गरी आज यो अध्यादेशको चौतर्फी विरोध भएको छ यो अध्यादेश फिर्ता गर्नको निम्ति पनि हामी यो सडकबाट अनराज सेमु त्रिचन्द्र क्याम्पस कमिटी लगायत केन्द्र कमिटी तपाईलाई हार्दिक अपील गर्दै यो राष्ट्रघाती सम्झौतामा यो राष्ट्रघाती अध्यादेश फिर्ता गर्नको निम्ति पनि फेरि पनि अनुरोध गर्दै र यस्ता राष्ट्रघाती कदमको विरुद्ध अनराज सेमु सधैँभरि सडक आन्दोलन गर्ने कुरा तपाईको विचार परिवर्तन व्यक्त गर्दै यो आन्दोलन तपाईहरु सहभागी भइदिनु भयो तपाईहरु सम्पूर्ण साथीहरुलाई फेरि पनि धेरै धेरै धन्यवाद दिदै हामी 11:30 बजे स्वतन्त्र विद्यार्थीको युनियनको निर्वाचन 2065 सालदेखि यता भएको छैन हिजो पञ्चायती व्यवस्थाका विरुद्ध बोल्ने यो अनराज सेमु हिजो यो संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको यो अनराज सेमुले आज 65 सालमा जब गणतन्त्र आयो त्यसपछि नेताहरूले आफ्नो स्वार्थको निम्ति संघको चुनाव गर्ने स्थानीय तहको चुनाव गर्ने प्रदेशको चुनाव गर्ने तर सोभि निर्वाचन नगर्ने विद्यार्थीहरूलाई सधैँभरि प्रयोगको एउटा प्रयोगशालाको रूपमा प्रयोग गर्ने कुरा पनि हामी खबरदारी गर्न चाहन्छौ हामी भन्न चाहन्छौ अविलम्ब स्वतन्त्र विद्यार्थीको युनियनको निर्वाचन गरिनुपर्छ त्यसको निम्ति पनि आज अनराज सेमुले त्रिभुवन विश्वविद्यालयको आज उपकुलपति कार्यालयमा आज हामीले दबाब दिने कार्यक्रम छ त्यसमा पनि सम्पूर्ण पत्रकार साथीहरूलाई पनि जानकारी गराउँदै सम्पूर्ण साथीहरूलाई पनि त्यहाँ उपस्थित भइदिनको निम्ति पनि फेरि पनि हार्दिक अनुरोध गर्दै सम्पूर्ण साथीहरूलाई 11:30 बजे त्रिभुवन उपकुलपतिको कार्यालयमा हिस्ट्री कार्यालयमा आइदिनको निम्ति अपिल गर्दै आजको यो हाम्रो जुन विरोध कार्यक्रम थियो यो विरोध कार्यक्रममा आइदिएर ऐक्यबद्ध जनाउने तपाईँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै यो आजको विरोध कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु हस्त नमस्कार अभिवादन लाग्छ।